बताउनु हुनुहुन्छ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउने, सधैँभरि कलम चलाएर बौद्धिक आफ्ना विचारहरू प्रखर रूपमा राख्ने आजका प्रमुख वक्ता प्राध्यापक कृष्ण कनाल सरलाई सुन्न यहाँहरू आतुर हुनुहुन्छ। यस्तै गरी हाम्रा केन्द्रीय अध्यक्ष जो चाहिँ नि यो आन्दोलनका हरेक मोडहरूमा र यो प्रजातान्त्रिक विचार समाजलाई चाहिँ नि सिङ्गो नेतृत्व दिएर आउनुहुने उहाँका विचारहरू सुन्न यहाँहरू सबै आतुर हुनुहुन्छ। त्यसैले मैले धेरै समय लिएँ, फेरि पनि यहाँहरू समक्ष मलाई दिएको जिम्मेवारी यथासम्भव प्रस्तुत गर्ने चाहिँ अनुमति चाहन्छु। अवश्य पनि विश्वेश्वर प्रसाद कोइरालाको राजनीतिक पाटोतिर मैले कति पनि छुन्न। मैले साहित्यिक पाटोतर्फ मैले जे अध्ययन गरेको छु र जे पाएको छु, यद्यपि उहाँको साहित्यिक यात्राको बारेमा यहाँहरूले चाहिँ मलाई जुन जिम्मेवारी दिनुभएको छ त्यसलाई यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। वास्तवमा विश्वेश्वर प्रसाद कोइरालाको साहित्य विराट साहित्य, व्यापक फैलिएको साहित्य, त्यो साहित्यको लागि चाहिँ थोरै समयमा उहाँको साहित्यिक विशेषताको बारेमा चर्चा गरेर सम्भव हुँदैन। यसको लागि त कुनै एउटा कीर्ति विशेषलाई लिएर, एउटा कीर्ति विशेषको एउटा विचारसँग सम्बन्धित बनाएर साहित्यिक आनन्द लिएर बसेर चाहिँ नि 2-3 घण्टा लियो भनेदेखि त्यो साहित्यिक आनन्द लिन सकिन्छ। साहित्यिक व्यक्तित्व वास्तवमा विश्वेश्वर प्रसाद कोइरालाको नेपाली साहित्यको विशिष्ट व्यक्तित्व हो। उहाँको साहित्यमा पनि उहाँ बहुआयामिक देखिनुहुन्छ, बहुप्रतिभाशाली देखिनुहुन्छ। फेरि पनि उहाँको शिखर व्यक्तित्व भनेको आख्यानकार व्यक्तित्व। उहाँले प्रवेशिका परीक्षा उत्तीर्ण गर्दै गर्दाखेरिको समयदेखि उहाँ 1971 भाद्र 24 गते जन्मिनुभयो। 87 सालमा उहाँले प्रवेशिका पास गर्नुभयो हरिश्चन्द्र स्कुल बनारसबाट। र त्यति बेलैदेखि उहाँले चाहिँ साहित्य साधना गरेको देखिन्छ। यद्यपि त्यो राजनीति पनि त्यो सँगसँगै छ, साहित्य साधना त्यतिखेरैदेखि गरेको देखिन्छ। र 87 मा उहाँले हंस भन्ने पत्रिकामा उहाँ भन्ने कथा, हिन्दीमा लेखिएको उहाँ भन्ने कथा लेखेर प्रकाशन गर्नुभयो र पहिलो आख्यानकारको एउटा चाहिँ परिचय त्यहीँबाट दिनुभयो। र त्यसपछि फेरि बम्बई के प्रति भन्ने हिन्दीमा लेखिएको कविता पनि त्यसै साल त्यही हंस भन्ने पत्रिकामा प्रकाशित भयो। त्यहीबाट सुरुवात आख्यान लेखन र अनि फेरि कविता लेखन, यी दुईटै विधामा चाहिँ उहाँ उदयमान हुनुभयो। प्रारम्भ त्यसरी देखिन्छ। र पछि यो कविताको क्षेत्रमा उहाँले धेरै कविताहरू रचना गर्नुभएन। लगभग हिन्दी र नेपालीमा गरेर उहाँले 13वटा कविता लेख्नु भएको छ। विश्वेश्वर प्रसाद कोइरालाका कविता भनेर हरिप्रसाद शर्माले प्रकाशन गर्नुभएको छ, प्रकाशित गरिनुभएको साझा प्रकाशनले त्यसलाई प्रकाशन गरेको छ। र ती कविता तत्कालीन यो भनौँ न हिन्दी साहित्यका, हिन्दी रहस्यवादी, स्वतन्त्रतावादी कविता धाराबाट प्रभावित मानवीय संवेदनाहरू र अनि फेरि प्रणय सम्बन्ध, प्रकृति चित्रण यस्ता विषयमा केन्द्रित भएर उहाँले कविता रचना गर्नुभएको छ। कविताको बारेमा पनि म धेरै जान्न, मेरो समय थोरै नै छ। अनि यस्तै गरी उहाँले यो निबन्धका क्षेत्रमा पनि केही निबन्धहरू र केही समीक्षात्मक आफ्ना साहित्यप्रतिका आफ्ना धारणाहरू पनि चाहिँ राख्नुभएको छ। र यस्तै आत्मवृत्तान्तप्रक, आत्मजीवनीप्रक आफ्नो कथा, आत्मवृत्तान्त, जेल जर्नल र अनि फेरि आएर चाहिँ फेरि सुन्दरी जल जस्ता यी 4वटा कृति पनि प्रकाशित छन्। यी कृतिहरू
उहाँको दैनिक जीवनसँग राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति र दैनिक जीवनसँग सम्बन्धित ती चाहिँ नि कृतिहरू प्रकाशित छन्। र अब म यो किनकि चाहिँ उहाँले लेखिन लागेका यी चाहिँ नि अरू आख्यानकारेतर व्यक्तित्वका बारेमा मैले संक्षिप्त यहाँका अगाडि राखेँ। अब आख्यान लेखनका सन्दर्भमा मैले केही विचारहरू राख्नेछु। मैले सुरुमा भने उहाँ भन्ने चाहिँ कथाबाट सुरु गर्नुभयो, त्यसपछि आएर पथिक, अपनी ही तरह, भैयादाई र होड, यी पाँचवटा कथा चाहिँ उहाँले हिन्दीमा लेख्नुभयो। होड बाहेक अरू चाहिँ नि 87-88 प्रकाशित हुन् सबै। होड भन्ने दुईटै भाषामा लेखिएको छ। यो 3 सालमा प्रकाशित गरिएको हो। हिन्दी भाषामा पनि छ अनि फेरि आएर चाहिँ नि नेपाली भाषामा पनि छ यो होड भन्ने कथा। र नेपाली साहित्यमा भने यहाँ थोरै मैले एउटा के जोड्न चाहन्छु भने विश्वेश्वर प्रसाद कोइरालाले कथा लेख्ने प्रेरणा अथवा साहित्य रचना सम्बन्धी प्रेरणाको कुरा थोरै यहाँ चाहिँ मैले जोड्न चाहन्छु। यद्यपि उहाँको परिवार, उहाँको पारिवारिक परिवेश वातावरण पनि कस्तो थियो त भन्दाखेरि साहित्य लेखन का लागि अनुकूल वातावरण थियो। यद्यपि उहाँको चाहिँ नि त्यो बाल्यकाल बडा उतार चढावयुक्त थियो, फेरि पनि उहाँले चाहिँ नि त्यो विषमतालाई कसरी समतामा लिएर आएर चाहिँ नि साहित्य रचना गर्नुभएको छ। र यतातिर यो राजनीतिक प्रतिकूलतामा साहित्यका लागि अनुकूलता, राजनीतिक प्रतिकूलतामा साहित्यका लागि अनुकूलता, राजनीतिक अनुकूलतामा साहित्यलाई प्रतिकूलता भएको देखिन्छ। यो किनकि सरस्वती त्यसरी चाहिँ सल्ल बगेर एउटा जीवनमा एउटा रचनापछि अर्को, अर्को रचनापछि अर्को, अर्को रचनापछि अर्को, त्यस्तो भएको स्थिति चाहिँ छैन। र यो साहित्यको थोरै मैले यहाँ चाहिँ के भन्न खोजिरहेका थिएँ भन्दाखेरि उहाँलाई साहित्यको प्रेरणा जस्तो बिपी बाबु तपाईँले हिन्दी भाषामा चाहिँ नि धेरै कविता के अरे कथाहरू लेखेर प्रकाशित गर्नुभयो, नेपाली भाषामा पनि लेखेर चाहिँ प्रकाशन गर्नुहोस्। त्यति बेला चाहिँ नि उहाँले बिएल पास गरेर दार्जिलिङमा वकालत गर्न जानुभएको थियो। त्यतिखेर सूर्य विक्रम गेवाली त्यहीँ हुनुहुन्थ्यो। सूर्य विक्रम गेवालीले भन्नुभयो बिपी बाबु तपाईँले चाहिँ नि नेपाली भाषामा पनि चाहिँ साहित्य रचना गर्नुहोस्, कथाहरू रचना गर्नुहोस् भन्नुभयो। र त्योभन्दा अगाडि चाहिँ उहाँलाई साहित्यको चाहिँ त्यो उद्यानमा डोर्याएर लिएर जाने भनेदेखि शान्तिप्रिय द्विवेदी हुन्। शान्तिप्रिय द्विवेदीको प्रेरणाले चाहिँ नि उहाँले चाहिँ त्यो साहित्यतर्फ चाहिँ उहाँ लाग्नुभएको। त्यस्तै गरी भारतीय अरू साहित्यकारहरू पनि छन्। म त्यहाँतिर यो व्याख्या अलिकति लामो हुन्छ, म त्यहाँतिर जान्न। र उहाँको पहिलो कथा नेपालीमा लेखिएको पहिलो कृति हो चन्द्रवदन। 1992 सालमा प्रकाशित भयो। शारदा पत्रिकामा 1992 सालमा चन्द्रवदन प्रकाशित भइसकेपछि आधुनिक नेपाली कथामा पनि त्यही 92 सालदेखि नै नेपालीमा चाहिँ आधुनिक कथाको प्रारम्भ भएको। यद्यपि कथा लेखनको प्रारम्भ 1827 देखि नै चाहिँ प्रारम्भ भएको छ, महाभारतको विराट पर्वदेखि लिएर। र अनि आएर चाहिँ माध्यमिक, त्यो प्राथमिककालीन माध्यमिककालीन हुँदै आएका अति रञ्जनात्मक र अति तिलस्मी खालका, अति काल्पनिक खालका कथाहरू लेखिन्थे। र चाहिँ यो 92मा आइसकेपछि चाहिँ नेपाली साहित्यले आधुनिक कथाको चाहिँ प्रारम्भ हाम्रो 92 सालदेखि भएको हो। यसका चाहिँ पहिलो आधुनिक कथाकार भनेर गुरूप्रसाद मैनालीले भनिन्छ। उनी सामाजिक यथार्थवादी कथाकार हुन्। त्यस्तै गरी विश्वेश्वर प्रसाद कोइराला अन्तःचेतनामूलक यथार्थवादी, बाह्य सामाजिक यथार्थवादी कथाकार गुरूप्रसाद मैनाली हुन् भने अन्तःचेतनामूलक आन्तरिक चाहिँ जगतको चाहिँ चित्रण गरेर विश्लेषण गरेर लेख्ने अन्तःचेतनामूलक कथाकार, आन्तरिक यथार्थवादी कथाकार विश्वेश्वर प्रसाद कोइराला हुन्। र कोइरालाको यो चन्द्रवदन आफैमा एउटा ऐतिहासिक चाहिँ कृति हो। त्यही कृतिका माध्यमबाट नेपाली साहित्यमा मनोविश्लेषण परम्पराको प्रारम्भ भएको मानिन्छ। त्यसपछि आएर 95 सम्म यो 92मा प्रकाशित भयो। त्यसपछि आएर चाहिँ 95मा आइपुग्दाखेरि बिहा, शत्रु र सिपाही यी तीनवटा कथा कुसुममा दार्जिलिङबाट प्रकाशित भए। बिहा, शत्रु र सिपाही, यी बिहा, शत्रु र सिपाहीमा पनि मनोविज्ञानको कुरा छ।
त्यो बिहामा चाहिँ नि अनमेल बिहा। अब त्यतिखेरको समयमा एउटा अनमेल बिहा 45 वर्षीय कटक बहादुरले चाहिँ नि 14 वर्षीय हरिमतीलाई बिहे गरेर लिएर जान्छ। अब त्यो एक किसिमको चाहिँ नि 45 वर्षको मान्छेले 14 वर्षकी चाहिँ त्यो नानीलाई बिहे गरेर, त्यो किशोरीलाई बिहे गरेर के का लागि लिएर गएको? आफ्ना छोराछोरी हेर्नका लागि अथवा आएर चाहिँ नि आफ्नो शारीरिक सन्तुष्टिका लागि, के का लागि हो? यो प्रश्न गरेको छ लेखक स्वयंले त्यहाँ गरिएको छ। त्यसैले यो विवाहप्रतिको सामाजिक संस्कारप्रतिको एक किसिमको चाहिँ व्यङ्ग्य हो त्यो, होइन? हाम्रा संस्कारहरूप्रतिको, अनमेल विवाहप्रतिको, बहुविवाहप्रतिको, बाल विवाहप्रतिका त्यस्ता चाहिँ नि तमाम खालका चाहिँ नि ती प्रवृत्तिहरू अथवा त्यस्ता संस्कारहरूप्रतिको चाहिँ नि असन्तुष्टि, त्यसप्रति चाहिँ नि एक किसिमको व्यङ्ग्य उहाँका कथामा पाउन सकिन्छ। र यस्तै गरी चाहिँ नि त्यो शत्रु कथा पनि के छ त भन्दाखेरि कृष्ण राय त्यसको मुख्य पात्र हो। कृष्ण रायले चाहिँ नि आफूलाई अजात शत्रु ठानेर बसेका हुन्छ। मसँग धन सम्पत्ति पनि छ, मसँग नभएको एउटा चाहिँ नि सन्तान हो, त्यो पनि धर्मपुत्र मैले पालेर राखेको छु, मसँग के छैन र समाजमा प्रतिष्ठा पनि छ, इज्जत पनि छ, अनि मलाई चाहिँ नि सम्पत्ति पनि छ, मलाई आनन्द छ भनेर एकदम आनन्दका साथ जीवन बिताइराखेको र साँझ चाहिँ खानपान गरेर शय्यामा गएर झकाइराखेको बेला उसमाथि एउटा लट्ठीको वर्षा हुन्छ। त्यो लट्ठीको प्रहार भइसकेपछि ऊ बिउजन्छ, ओहो कसले मलाई लट्ठी प्रहार गर्यो भनेर। त्यसपछि त्यो एउटा सानो घटनाले पछाडि फर्किएर हेर्दै गरेर त मित्रै पाउँदैन, शङ्काले अब आएर चाहिँ कति शत्रुले चाहिँ घेरिएर आफू त चाहिँ अजात शत्रु ठानेर बसेको मान्छेले एउटा घटना हुने बित्तिकै चाहिँ आफूलाई चाहिँ शत्रुता जता हेर्दाखेरि मैले शत्रुता देखेको हुन्छ। त्यसैले यहाँ शत्रुताविहीन कोही मान्छे पनि हुँदैन, मित्रविहीन पनि कोही मान्छे हुन्न, मान्छेमा चाहिँ शत्रुता पनि हुन्छ, मित्रता पनि हुन्छ। त्यस्तो खालको चाहिँ वर्णन चाहिँ त्यो शत्रु कथामा छ। त्यस्तै गरी सिपाही कथा पनि त्यस्तै छ, त्यो पनि मनोवैज्ञानिक कथा हो। सिपाही त्यो 55 सालमा चाहिँ नि कथा कुसुममा प्रकाशित भएको। त्यसपछि बिपीका केही कथाहरू चाहिँ नि बसी बिहालो भन्ने चाहिँ नि शीर्षकमा 2004 सालमा दार्जिलिङको साहित्य सम्मेलनले प्रकाशन गर्न भनेर लिएर गयो। त्यसपछि आएर चाहिँ नि अब बिपीका कृतिहरू चाहिँ नि छापिरहेको अवस्था थियो। तर त्यति बेला चाहिँ नि अब त्यो राणा शासन थियो अनि भारतीय सरकारले चाहिँ नि त्यो कृति चाहिँ जफत गरेर लिइदियो। तर चाहिँ बिपी कोइरालाका साहित्यिक कृतिमा प्रत्यक्ष रूपमा राजनीतिको प्रवेश छैन। प्रत्यक्ष रूपमा परिवेश त कहीँ पनि वर्णन गर्न खोज्दाखेरि चाहिँ त्यहाँ परिवेशका क्रममा त चाहिँ नि राजनीति आइहाल्छ, कुनै न कुनै तरिकाले आउँछ। र अनि आएर चाहिँ त्यहाँनिर चाहिँ नि के भन्छ, पछि त्यो सामग्री फेरि पछि चाहिँ नि हेरेर फिर्ता गरिसकेपछि तिनै सामग्री र त्यहाँ सङ्कलन बसी बिहालो अन्तर्गतका कथाहरू अनि फेरि आएर चाहिँ केही यो कथा कुसुममा प्रकाशित कथाहरू सहित गरेर चाहिँ नि 2006 सालमा चाहिँ उनको दोषी चस्मा कथा सङ्ग्रह प्रकाशित भयो। दोषी चस्मा कथा सङ्ग्रह आफैमा के हो त भन्दाखेरि नेपाली साहित्यको सन्दर्भमा एउटा चर्चित कथा हो, एउटा मोड पनि हो। सिङ्गो कथा साहित्यको यात्राको एउटा मोड हो। 2006 सालमा प्रकाशित भयो। त्यो 2006 सालमा प्रकाशित भएको जुन चाहिँ नि दोषी चस्मा छ, त्यो दोषी चस्माको केशवराजलाई हेरियो भनेदेखि चाहिँ नि तत्कालीन नेपाली समाजको सामान्य चाहिँ नि नागरिकको चाहिँ नि मानसिक अवस्था कस्तो रहेछ, कति डरपोक, कति छेरुवा, कति अशक्त, दिनहीन, कमजोर, कस्तो पात्र हो केशवराज भन्ने कुरा चाहिँ सामान्यतया त्यो दर्शकलाई स्वस्ति गर्न नपाएको घटनाले ऊ चाहिँ नि कति छटपटिन्छ। न उसको दिनमा चाहिँ नि चाहिन्छ, न रातमा चाहिन्छ, न भोक, न तिर्खा, न प्यास, होइन? छटपटिएर चाहिँ नि आफैले लगाएको चस्मासँग पनि उरिसाउँछ। अनि त्यसपछि यही चस्माका कारणले गर्दाखेरि चाहिँ नि मैले जरसाहको दर्शन गर्न पाइनँ, दर्शकलाई स्वस्ति गर्न पाइनँ भनेर चाहिँ नि त्यो आफू छटपटिएको हुनाले त्यो कथाको शीर्षक नै के राखियो त, दोषी चस्मा राखियो। र त्यसैको नामबाट चाहिँ त्यो सङ्ग्रह पनि प्रकाशित भयो। र त्यस अन्तर्गत चाहिँ थुप्रै कथाहरू चाहिँ त्यसभित्र छन्। दोषी चस्मा अन्तर्गत चाहिँ नि ती मैले अघि भने
95 सालमा प्रकाशित भएका कथाहरूलाई पनि फेरि त्यसमा समावेश गरिएको छ र अरू चाहिँ कर्णेलको घोडा, पवित्र, होड, कथा पुस्तक, स्कुल मास्टर, सखी, स्वेटर, बौलाहा, रिक्सा तान्ने, मधेसतिर जस्ता कथाहरू चाहिँ नि त्यसमा समावेश छन्। यी कथाहरूमा पनि अनमेल विवाह, बाल विवाह अनि फेरि आएर चाहिँ नि होइन यस्ता चाहिँ प्रसङ्गहरू छन् र सामान्यतया मान्छेका चाहिँ नि भनौँ न दुखी, दिनहीन, गरिब जो चाहिँ नि भोक प्यासले चाहिँ तडपिरहेका छन् त्यस्ता पात्रहरू अनि फेरि आएर चाहिँ नि यौन भावनाले चाहिँ नि तडपिएका त्यस्ता पात्रहरूको संयोजन गरेर लेखिएको कथा हो मधेसतिर कथामा चाहिँ त्यहाँ देहले भोगाएका पनि छन्, मनले भोगाएका पनि छन्। त्यस्ता पात्रहरूको संयोजन गरेर मधेसतिर कथा लेखियो। मधेसतिरकी विधवा पनि चाहिँ पक्कै पनि उसको अनमेल विवाहबाट चाहिँ नि विधवा भएको हुनुपर्छ। त्यो यद्यपि कथाभित्र प्रत्यक्ष रूपमा नभए पनि त्यो पाउन सकिन्छ कि अनमेल विवाहबाटै चाहिँ त्यो स्थिति भएको हुन्छ। एउटा 45 वर्ष अथवा त्योभन्दा माथिको सँग उसको बिहे भएको हुनुपर्छ। यहाँ त सोझै चित्रण गर्दाखेरि विधवाले चाहिँ नि अब घर जम गरेर बस्ने र अर्को बिहे गरेर बस्ने एउटा सामाजिक सन्देश विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ नि साहित्यबाट पनि एउटा प्रस्ताव के गर्नुभयो भनेदेखि पुरुषहरूले चाहिँ नि जति पनि बिहे गर्न हुने, पुरुषहरूले चाहिँ नि पुरुषहरूको कहिल्यै पनि उमेर नजाने, पुरुष कहिल्यै पनि बुढो नहुने, तर स्त्री जाति एकचोटि चाहिँ बिहे गरिसकेपछि पुनर्बिहे गर्न चाहिँ नि नपाउने, यस्तो किसिमको सामाजिक बन्देज, यो सामाजिक बन्देजलाई चाहिँ नि कोइरालाले साहित्य संस्करणका रूपमा उनीहरै लगभग 4 सालमा लेखिएको कथा हो। त्यो मधेसतिर 2005 मा यो चाहिँ नि पहिला दार्जिलिङमै प्रकाशित भएको कथा हो यो। र त्यसमा विधवा विवाहले उसले घर छोडेर त्यतिखेरको जर्जर अवस्थाको चाहिँ एउटा सामाजिक बन्धनमा बाँधिएकी नारीले चाहिँ नि म अर्को बिहे गरेर घर जम गरेर बस्छु भनेर उसले चाहिँ घर छोडेर चाहिँ नि मधेस गएर चाहिँ नि बिहे गर्छु भनेर आफूसँग भएको अलिकति चाहिँ गहना गुडिया अथवा चाहिँ आफूसँग भएको श्री सम्पत्तिको पोको लिएर चाहिँ नि ऊ चाहिँ नि मधेस हिँडिराखेकी हुन्छ। यद्यपि त्यहाँ चाहिँ नि पुरुषले ठगेर चाहिँ नि ऊ होइन असहाय बन्छे, उसको सम्पत्ति लुटिन्छ होइन, त्यहाँको चाहिँ पात्रले लुटेर लिएर हिँड्छ। तर यो प्रस्ताव त उनले राखेका हुन्। साहित्यिक संस्करणका रूपमा चाहिँ नि विधवा विवाहको प्रस्ताव चाहिँ नि 6 सालमै आएको छ। त्यस्तै गरी अब यो घटनालाई चाहिँ नि फेरि हामीले चाहिँ उसमा के भन्छ, यद्यपि त्यो कुरा मैले पछि पनि गर्न सक्छु। गौरी के भन्छ नरेन्द्र दाईकी गौरी नरेन्द्र मरिसकेपछि पनि उसले एकदम सधवा जस्तै गरी होइन कुनै विधवाको वस्त्र पहिनेर होइन सधवा जस्तो गरेर चाहिँ बसेकी छ। उनी त ममा नै लिनु भए, कसरी भन्छौ सानो बाबु तिमी मरे भनेर, तिमी विधवा बन्नुपर्छ, विधवा वस्त्र लगाउनुपर्छ भनेर चाहिँ नि बनारसबाट गएको सानो बाबुलाई उल्टै उसले के भन्छ भन्दाखेरि चाहिँ उनी त मेरो आत्मामा आएर बसे, मलाई भरपूर्ण प्रेम दिएर गए उनलाई चाहिँ नि कहाँको चाहिँ नि म विधवा हुन्छु, उनी मेरै आत्मामा आएर बसिसकेपछि त म त झन् चाहिँ पतिव्रता भएर भएँ भनेर उसले चाहिँ नि सधवा वस्त्र पहिनेर चाहिँ बसेकी छ। यद्यपि त्यो साहित्यिक संस्करण हो, तर समाजलाई सन्देश चाहिँ नि 27 सालमा प्रकाशित भएको यो के भन्छ नरेन्द्र दाई उपन्यासले पनि मैले यो कथासँगको चाहिँ कुरा लिएर त्यहाँ जोड दिएको मात्रै हो होइन। र यसरी चाहिँ नि उनका कथाहरूमा यहाँ कर्णेलको घोडा भन्ने चाहिँ कथा पनि छ, यहाँहरूले पढ्नुभयो होला, धेरैले चाहिँ पढेको हुनुपर्छ। यो बिएमा पनि राखेको थियो, पाठ्य पुस्तकमा पनि थियो, अनिवार्य नेपालीमा राखेको थियो। त्यो पनि हेर्नुहोस् त अनमेल विवाहको पराकाष्ठा होइन त। 45 वर्षको कर्णेलले 19 वर्षीय कर्णेली लिएर गएर उसले बिहे गरेर गएको छ। अनि 19 वर्षीय नारीका चाहिँ इच्छा र आकाङ्क्षाहरूलाई त्यो 45 वर्षीय अब एक किसिमले चाहिँ इच्छा र आकाङ्क्षाबाट विश्राम लिँदै गरेको पुरुषले कसरी सन्तुष्टि दिन सक्छ? त्यो खालको चाहिँ नि उसले चाहिँ जहाँ गएर बाहिरबाट आउँदाखेरि पनि उसलाई प्रसाधनका सामग्रीहरू लिएर आएर चाहिँ नि झोला लिएर आएर चाहिँ उसलाई दिन्छ। नारी त के हो भन्दाखेरि चाहिँ नि नारी भनेको त लाउन खाना दिइसकेपछि खुसीसँग बस्छे भन्ने उसको भ्रममा परिराखेको छ होइन। नारी त चाहिँ नि हामीले लिएर आएको प्रसाधनका सामग्रीहरू साडी चुरा र चाहिँ अब गहना लिएर आएर चाहिँ दिएपछि त नारी खुसी हुन्छ भनेर भन्छ, तर चाहिँ नारी खुसी त्यहाँ छैन। अनि उनलाई चाहिँ घरमै आफ्नो पतिलाई भन्दा त्यो चाहिँ नि के भन्छ घोडाको सेवा गरेर उनी बस्थिन् र
प्रेम विषयक चाहिँ नि मानवेतर आलम्बन विभाग प्रयोग गरेको चाहिँ नि यो कर्णेलको घोडा कथा अन्तर्राष्ट्रिय स्तरको कथा हो भनेर समीक्षकहरूले यसको विश्लेषण गरेका छन्। र यस्तै गरी यहाँ त्यस्तै भनौँ के भन्छ बौलाहा, रिक्सा तान्ने, महाराजको सवारी, स्कुल मास्टर, यी समाज चित्रणमा चाहिँ नि लेखिएका यी चाहिँ कथाहरू हुन्। यिनका बारेमा म धेरै जान्न। अब म थोरै उपन्यासको बारेमा, अनि यो आख्यानको अर्को पाटो हो चाहिँ उपन्यासको उनको पहिलो उपन्यास हो। प्रकाशनको दृष्टिले मैले भन्दैछु, प्रकाशनको दृष्टिले यी कृतिहरू अब 6 सालपछि चाहिँ नि 17 सालसम्म उहाँका साहित्यिक कृतिहरू कुनै पनि आएनन् किनकि चाहिँ उहाँ राजनीतिमा संलग्न हुनुभयो। अनि अब 17 साल पनि चाहिँ नि 15 सालमा आम निर्वाचन भयो, पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो। अब देशले चाहिँ नि अब चाहिँ नि सुशासन पाउने भयो। अनि अब चाहिँ जनता चाहिँ नि बिपीले कल्पना गरे जस्तै आफ्नो घरबार जस्तै चाहिँ नि 20 वर्ष नेपाली जनता बन्ने भए। एउटा उद्देश्यका साथ, योजनाका साथ चाहिँ नि प्रधानमन्त्री भएर काम गर्दै गर्दा 18 महिनाको चाहिँ नि अवधिभित्रै उहाँलाई अपदस्थ गरेर जेलभित्र राखिसकेपछि उहाँले चाहिँ नि 17 सालदेखि लिएर 25 सालसम्म उहाँ चाहिँ नि जेलमा बस्नुभयो। त्यही 17 सालदेखि 25 सालसम्म जेलमा बस्दाखेरि उहाँले चाहिँ नि यी साहित्यिक रचनाहरू गर्नुभयो, फेरि साहित्यसँग जोडिनुभयो। मलाई लाग्थ्यो साहित्यको उहाँले चाहिँ नि त्यति बेला त्यत्रो जनाधार, त्यत्रो जनविश्वास, त्यस्तो जनमत पाएर चाहिँ नि पाएको प्रधानमन्त्री अपदस्थ भएर चाहिँ नि जेलमा चलान गरिराखेको छ। त्यतिखेर चाहिँ नि एउटा मात्रै विचारकको चाहिँ एउटा झिलको बाहिर फाल्दिएको भएदेखि चाहिँ नि सम्भवतः देशभित्र चाहिँ नि एउटा क्रान्तिको आगो बल्थ्यो, त्यस्तो लाग्छ। तर कोइराला त्यहाँभित्र बसेर बडो आनन्दसँग चाहिँ उहाँले साहित्य रचना गरेर बस्नु भएको देखाएको छु। मैले यो मात्रै भन्थेँ, तर चाहिँ नि म यी कुराहरू गर्दै आउँछु। अरू रचना भएका छन्, अरू चाहिँ कृतिहरूको रचना अथवा अरू विषयमा लेखिएका छन् भन्ने मलाई लागेका थिएन त्यस्तरी धेरै। तर मैले पछि हाम्रो भनौँ न कृष्ण सरसँग सङ्गत गर्न लागिसकेपछि अरू पनि लेखेका थुप्रै कृतिहरू छन्, अझै पनि प्रकाशन हुन बाँकी भएका त्यस्ता कृतिहरू पनि छन् भनेर चाहिँ कृष्ण सर भन्दै हुनुहुन्छ। अरू पनि त्यस्ता चाहिँ नि जेल जर्नल जस्तै लेखिएका उहाँका चाहिँ नि आत्मवृत्तान्त जस्तै लेखिएका दैनिकीका त्यस्ता चाहिँ राजनीतिसँग सम्बन्धित अरू चाहिँ नि विचारहरू लेखिएका अरू पनि कृतिहरू छन् भनेर सरले भन्दै हुनुहुन्छ। मलाई त लागिराखेको थियो उहाँले चाहिँ नि साहित्यको कृति मात्रै रचना गरेर बस्नुभएको छ भन्ने लागेको थियो। र मैले अब उहाँका चाहिँ नि त्यो साहित्यिक कृतिहरूमा 2025 सालमा प्रकाशित, यद्यपि यी लेखन चाहिँ नि 2020, 21, 22, 23तिरै लेख्नु भएको छ धेरै। 2025 सालमा आएर प्रकाशन भयो। पहिलो प्रकाशित हो उहाँको पहिलो प्रकाशन तीन घुम्ती उपन्यास नेपाली साहित्यको अत्यन्त चाहिँ चर्चित उपन्यास हो। दोस्रो विश्वयुद्धपछि मानव सभ्यतामा आएको एक किसिमको छेदविच्छेद, मानव सभ्यता त्राही भएको अवस्थामा पश्चिमी विद्वानहरू, दार्शनिकहरूले चाहिँ अस्तित्ववादी चाहिँ त्यस्तो किसिमको सोच, यो जीवन चाहिँ अब ईश्वरले राख्दो रहेनछ, ईश्वरले रचना गरेको यो सृष्टि होइन, यो ईश्वरले रचना गरेको हुन्थ्यो भनेदेखि त यत्रो नरसंहार हुँदाखेरि चाहिँ ईश्वरले चाहिँ नि त्यो मान्छेको रक्षा गर्नु पर्थ्यो नि त। त्यस्तो किसिमको तर्क गरेर चाहिँ नि अब त्यहाँ चाहिँ पश्चिमाहरूले चाहिँ नि ईश्वरको मृत्युको घोषणा पनि गरे। अनि त्यसपछि आएर चाहिँ नि होइन यो चाहिँ नि जापल सार्त्र, किर्केगार्ड अनि लगायतकै के भन्छ यो अल्बर्ट कामु लगायतका व्यक्तित्वहरूले चाहिँ नि यो अस्तित्ववादी चाहिँ दर्शन प्रतिपादन गरे। त्यसैको साहित्यमा चाहिँ त्यो प्रतिपादन गरेको अस्तित्ववादी दर्शनलाई साहित्यमा चाहिँ नि विश्व साहित्यमा त्यसको प्रभाव पर्यो। त्यही प्रभावस्वरूप चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाले पनि आफ्नो तीन घुम्तीमा प्रयोग गर्नुभयो। यो अस्तित्ववाद के हो त भन्दाखेरि अस्तित्ववाद तपाईँ हामीले जानिराखेका छौँ, यो अस्तित्ववाद व्यक्ति केन्द्रीय हुन्छ। व्यक्तिका आफ्ना इच्छा आकाङ्क्षाहरूमा चाहिँ नि उसले चाहिँ नि निर्बाध रूपमा चाहिँ उसले उपयोग गर्न पाउनुपर्छ। कुनै किसिमले व्यवधान हुनु हुँदैन। संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, धर्म यी वाह्यात कुराहरू यिनले चाहिँ नि मानवीय व्यक्तिका इच्छा र आकाङ्क्षाहरूलाई चाहिँ नि यिनीहरू अगाडि आएर यिनीहरूलाई चाहिँ नि के भन्छ रोक्नु हुँदैन। व्यक्तिले आफ्नो जीवनमा लिने निर्णयहरू आफैले लिन पाउनुपर्छ। त्यसको चाहिँ नि राम्रो परिणाम होस् अथवा नराम्रो परिणाम होस् त्यो व्यक्ति स्वयंले भोग्नुपर्छ। यस्तो खालको दर्शन हो चाहिँ नि अस्तित्ववादी दर्शन।
त्यो दर्शनलाई चाहिँ उहाँले तीन घुम्तीमा प्रयोग गर्नुभएको छ। तीन घुम्तीकी चाहिँ मुख्य केन्द्र, मुख्य पात्र चाहिँ यद्यपि त्यहाँ चाहिँ इन्द्रमाया छ। इन्द्रमाया, पिताम्बर, रमेश मुख्य चाहिँ पात्रहरू हुन्। इन्द्रमाया चाहिँ नेपाली साहित्यको एउटा विशिष्ट रचनाका रूपमा देखिन्छ। यो मनोविश्लेषणात्मक उपन्यास पनि हो, अनि फेरि आएर चाहिँ यो अस्तित्ववादी उपन्यास पनि हो, विसङ्गतिवादी उपन्यास पनि हो। एउटै चाहिँ उपन्यासभित्र चाहिँ यसरी अस्तित्ववाद पनि त्यहीँ आएर बसिया छ, मनोविज्ञान पनि त्यहीँ आएर बसिया छ, नियति पनि त्यहीँ आएर बसिया छ। यसरी चाहिँ डोरी चाहिँ बाटिएर बसिया छ, डोरी चाहिँ बाटिएर बसिया छ। मान्छे चाहिँ बाहिर जसरी बाँचिराखेको हुन्छ त्यो वास्तविक मान्छे होइन। मान्छे त मनभित्र चाहिँ मनभित्र कसरी बाँचेको हुन्छ, कसरी बाँचेको हुन्छ। सभामा बस्दाखेरि त औपचारिक रूपमा बस्नु पऱ्यो, के अरे मनले चाहिँ चेतन मनले बस्नु पऱ्यो। मनको चाहिँ नि 90% त तपाईँको अचेतन मन हुन्छ, चेतन मन त चाहिँ नि अलिकति मात्रै हुन्छ। यहाँ सब व्यवहार बस्नु परिराखेको छ, तर अचेतन मन कहाँ कहाँ डुलिराखेको हुन्छ, के गरिराखेको हुन्छ। त्यो मनभित्र त चाहिँ नि मान्छे कति हो, कति व्यापक संसार छ मनभित्र। त्यो व्यापक संसारको अचेतनभित्र अर्धचेतन र अचेतन तहभित्र छिरेर त्यहाँ चाहिँ कृतिको विश्लेषण गरिएको छ। त्यहाँ चाहिँ नि अब भनौँ न के भन्छ, त्यो इन्द्रमाया प्रमुख चाहिँ नारी पात्र हुन् हो। इन्द्रमाया उसले चाहिँ नि अब बिहामा घरको चाहिँ घरमा अब छोरी वयस्क भई अब यसलाई बिहे गर्नुपर्छ भनेर चाहिँ बाबुआमाले कुरा चल्दै गर्दाखेरि चाहिँ नि ए बिहेको किन चिन्ता गर्नु छ, तपाईँहरू पिताम्बर मेरो सहपाठी छँदै छ नि, सिधै भनिदिन्छु पिताम्बर सहपाठी छँदै छ नि। ऊ त चाहिँ अनि ए कहाँ त्यस्तो हुन्छ, ऊ कहाँको पर्वते बाहुन, हामी चाहिँ काठमाडौँका नेवार, हाम्रो सम्बन्ध राजदरबारसँग छ, हाम्रो खानदान कस्तो छ, हाम्रो आर्थिक अवस्था कस्तो छ, त्यो चाहिँ पर्वते बाहुनसँग तैँले बिहे गर्न हुन्छ भनेर चाहिँ तिनीहरूले चाहिँ निषेध गर्छन्। ओहो त्यस्तो कहाँ हुन्छ, त्यसो भएदेखि त उसको नजिक त म अझै पो त्यसलाई हेरी जटिलता, अनि फेरि त्यसलाई चाहिँ दरबारले फुटेको आँखाले पनि हेर्दैन। ओहो त्यसो भने त्यसलाई सहायता दिनु त म झन् अझै नजिक हुनुपर्छ नि भन्ने उसले तर्क गर्छ। यी चाहिँ बाउलाई चाहिँ बाउआमा आफ्नो संस्कार, संस्कृति, परम्परा, धर्म, रीतिरिवाज ऊ कुनैबाट पनि ऊ चाहिँ त्यहाँ प्रतिबन्धित हुन्न। बाउआमाले निषेध गरेका कुरालाई उसले निषेध गर्छ। म कुनै पनि हालतमा चाहिँ उसैसँग बिहे गर्छु भनेर यहाँ तीनवटा मोडलाई चाहिँ इन्द्रमायाले लिएका तीनवटा मोडलाई तीन घुम्ती भनिएको छ। ती तीन घुम्तीले इन्द्रमायालाई तीन दिशातर्फ फर्काइदिएको छ। उसकै चरित्रलाई आधार मानेर चाहिँ यहाँ उसले प्रेयसी बन्दाखेरि लिएको निर्णय, पत्नी बन्दाखेरि लिएको निर्णय र आमा बन्दाखेरि लिएको निर्णय, प्रेयसी, पत्नी र आमा बन्दाखेरि उसले चाहिँ लिएको निर्णय, नारीले यी तीनवटा कुरामा चाहिँ प्राप्त गरिसकेपछि आफ्नो जीवनको सार्थकता ठान्छन् भन्ने चाहिँ कोइरालाको चाहिँ त्यस्तो विश्वास देखिन्छ। नारीलाई चाहिँ प्रेयसी बन्ने पनि इच्छा हुन्छ, अनि फेरि आएर माता बन्ने पनि उसको चाहिँ अधिकार, नैसर्गिक अधिकार हो होइन र। अनि त्यस्तै गरी चाहिँ पत्नी बन्ने पनि उसको नैसर्गिक अधिकार हो। प्रेयसी, पत्नी र आमा बन्न पाए जीवन चाहिँ सार्थक हुन्छ भन्ने चाहिँ त्यस्तो किसिमको सोच भएकी अत्यन्त आधुनिक नारी हो चाहिँ इन्द्रमाया। इन्द्रमाया यो अब इन्द्रमाया मनोवैज्ञानिक उपन्यास हो। योभन्दा अगाडि 15 सालतिर चाहिँ पल्लो घरकी झ्यालमा चाहिँ मिसरी छ। पल्लो घरकी झ्यालकी मिसरी जस्तै चाहिँ अचेतनबाट एक होरिएर चाहिँ परपुरुषसँग चाहिँ सहवास गर्न गएकी चाहिँ मिसरी जस्ती पनि छैन। त्यस्तै गरी 2018 सालमा प्रकाशित भएको तपाईँको अनुराधाकी चाहिँ अनुराधा जस्ती चाहिँ अत्यन्त हठी, अनि आएर चाहिँ पुरुषलाई पटक्कै गन्दै नगन्ने अनि त्यस्तै खालकी हठी चाहिँ अनुराधा जस्ती पनि छैन। अथवा भनौँ 2020 सालमा प्रकाशित भएको शिरीषको फुल, एउटै पुरुषको स्पर्शले विनष्ट हुने खालकी चाहिँ सकम्बरी जस्ती पनि छैन। त्यसमा हुनाले यो नेपाली साहित्यमा चाहिँ अत्यन्त एउटा विलक्षण खालकी र छुट्टै संरचनाको रूपमा देखिन्छ चाहिँ इन्द्रमाया। इन्द्रमायाको एउटा दुईटा कुरालाई मात्रै चाहिँ आँखा चिप्लिदिने हो भनेदेखि आधुनिक नारी सभ्यताकी चाहिँ एउटा सशक्त र क्रान्तिकारी व्यक्तित्वका रूपमा चाहिँ इन्द्रमाया देखिन्छ। उसले आफूले 45 वर्षको उमेर पुगिसकेपछि पछाडि फर्केर, यो फ्ल्यासब्याक प्रणालीमा लेखिएको चाहिँ उपन्यास हो, पछाडि फर्केर आफ्नो जीवनमा चाहिँ आफूले लिएका तीनवटा निर्णयलाई चाहिँ उसले त्यहाँनिर चाहिँ गरेकी छ, प्रस्तुत गरेकी छ। त्यसैले उसले मैले भने कि चाहिँ ऊ प्रेयसी बन्दाखेरि लिएको निर्णय, अथवा भनौँ पत्नी बन्दाखेरि लिएको निर्णय, अथवा आमा बन्दाखेरि आमाको सार्थकताका लागि लिएको निर्णय। यद्यपि उसको चरित्र हाम्रो चाहिँ जस्तो भिरु समाज
हाम्रो जस्तो चाहिँ नि अलिकति धर्म संस्कृतिबाट चाहिँ नि अलिकति ग्रसित भएको समाजका लागि चाहिँ नि अनुकरणीय पात्र नहुन सक्छ। केही घटना मैले भने केही घटनाहरूलाई लिएर अनुकरणीय नहुन सक्छ, तर चाहिँ नि उसको चेतना, उसको के अरे बुद्धि, उसको ज्ञान, उसको चाहिँ क्षमता साँच्चैको अनुकरणीय छ। मैले भने केही कुराहरूलाई छोडिदिएर अरू कुराहरू लिने हो भनेदेखि चाहिँ नि यो विलक्षण खालको छ। त्यस्तै गरी चाहिँ उनको अब यसभित्र पसेर व्याख्या गर्न थाल्ने पनि यसैले समय लिइदिन्छ। म यहाँबाट अर्को उपन्यासतिर लाग्छु। अर्को उपन्यास उनको चाहिँ नि 25मा त्यो प्रकाशन भयो भनेदेखि चाहिँ दोस्रो उपन्यास हो नरेन्द्र दाई। नरेन्द्र दाई विसङ्गतिवादी उपन्यास हो, 3 घुम्ती अस्तित्ववादी उपन्यास हो भनेदेखि, 3 घुम्ती नारीको असफल जीवनको चित्रण भएको उपन्यास हो भनेदेखि, नरेन्द्र दाई असफल पुरुषको अथवा असफल स्त्रीको चाहिँ चित्रण भएको कृति हो चाहिँ नरेन्द्र दाई। नरेन्द्र दाई 26 सालमा प्रकाशित हो। प्रशान्त प्रकाशन बनारसले 2026 सालमा, यद्यपि समालोचकहरूले 27 सालमा प्रकाशित भएको भन्छन्, त्यो 27 सालमा प्रकाशित होइन, त्यसको चाहिँ प्रकाशन भएको चाहिँ नि 26 सालमा हो। यो चाहिँ नि मैले भने यो विसङ्गति हो। अब त्यो नरेन्द्र दाई चाहिँ नि तराईको चाहिँ एउटा सम्पन्न परिवारको मान्छे हो, सम्पन्न परिवारको, ठुलो परिवारको, सम्पन्न परिवारको मान्छे हो। सम्पन्नताभित्र त सबै कुराको चाहिँ नि तारतम्य मिल्न पर्छ नि त। सम्पन्नताभित्र त सबै कुराको तारतम्य मिलेर जीवन त सुखमय हुनुपर्छ नि त। सबै कुराको चाहिँ नि मिलेको सङ्गतयुक्त जीवन हुनुपर्ने हो नि त। तर चाहिँ नि त्यो सङ्गतयुक्त जीवन छैन। उसलाई चाहिँ नि आफूले चाहेको भन्दा बाउले चाहिँ पहिले बिहे गरिदिए। बाउले बिहे गरिदिँदाखेरि चाहिँ नि आफू त उमेरै पुगेर बिहे गरेको थियो, तर चाहिँ नि उमेरले छिप्पिएकी भए पनि शरीरले चाहिँ नि बसन्त हाल्न नसकेकी सानी गौरीसँग बिहे गरे। अनि सुहागरातको पहिलो दिनै चाहिँ उसले भन्छ कि तिमी त सानै रहेछौ भनेर भन्छ। त्यसपछि चाहिँ आफ्नो पत्नीलाई छोडिदिएको। अनि बाउसँग चाहिँ उसले चाहिँ झगडा गर्दाखेरि मलाई भनेर बिहे गरेर ल्याइदिनु भएको, तपाईँलाई नै भयो भन्ने छ। ऊ पनि अस्तित्ववादी छ, ऊ पनि मनोविज्ञानवादी छ। यस्तै गरी आमासँग, समाजसँग उसको पनि मिलती छैन। ऊ पनि के छ, समाज एकातिर छ, नरेन्द्र दाई एकातिर छ, विपक्षमा त्यहाँ पनि समाज छ, घर परिवार छ। उसले चाहिँ घरमा काम गर्न राखेकी मुनरियालाई चाहिँ उसले चाहिँ मुनरियालाई राम्री मान्छे, किनकि चाहिँ वैशले भरिएकी मुनरिया ऊभन्दा कति सुन्दर, गौरीभन्दा त कति सुन्दर भनेर भन्छ। त्यहाँ सानो बाबु छ, सानो बाबुले चाहिँ सानो बाबुको भूमिका पनि महत्त्वपूर्ण छ। यहाँ पनि मुख्य पात्र चाहिँ नरेन्द्र दाई, गौरी र मुनरिया हुन्। गौरी र मुनरिया दुईटा चाहिँ नि, एउटा पुरुषको जीवनमा दुईटा नारी यहाँ आएका छन्। र त्यहाँ चाहिँ नि अब गौरीलाई के अरे त्यो सानो बाबुलाई गौरी भाउजू अत्यन्त मनपर्छ, अत्यन्त राम्री लाग्छ, तर चाहिँ नि नरेन्द्र दाईलाई लाग्दैन। मिलाउने प्रयत्न अत्यन्त घरका मान्छेहरूले गर्छन्, तर चाहिँ त्यो घरका मान्छेले मिलाउन सक्दैनन्। अनि आमासँगको एउटा चाहिँ नि त्यो एउटा काण्डमा एउटा काण्ड गर्दा के अरे पानीको चाहिँ उसबाट चाहिँ के भन्छ, नहरबाट पानी निकाल्दै गर्दाखेरि सार्कीलाई उसले चाहिँ आफूले नगरबाट निकालेको पानी खान दिई। तैँले भाँडालाई यसरी चाहिँ छोएर चाहिँ त्यस्तो अछुत जातिलाई पानी दिने, त्यो अछुतको बारेमा चाहिँ एक किसिमको समाजमा व्याप्त रहेको यो एक किसिमको कलङ्कलाई कोइरालाले चाहिँ एउटा परिवेशका रूपमा त्यसरी चित्रण गरिदिनु भएको छ। र अनि आएर चाहिँ त्यही काण्डले चाहिँ गर्दाखेरि आमा र छोराको बिचमा चाहिँ नि कप्ताननी आमा र चाहिँ नरेन्द्र दाईका बिचमा चाहिँ त्यहाँ झगडा हुन्छ। झगडा भइसकेपछि चाहिँ नि म अब घर छोडेर अब काशी गएर बस्छु भनेर चाहिँ नि आमाले भन्छन्, तिमीले भन्दा म पहिल्यै छोड्छु भनेर छोराले भन्छ। नभन्दै घरकी चाहिँ नि त्यो काम गर्न बसेकी मुनरियालाई उसले लिएर जान्छ। लिएर गइसकेपछि चाहिँ नि उसले कहिले लखनऊ, कहिले बनारस, कहिले काठमाडौँ विभिन्न ठाउँमा घुमाउँछ। कहिले चाहिँ देख्छन् कि भनेर पुरुष कपडा लगाएर पनि उसले चाहिँ लिएर नै आउँछ। त्यसरी चाहिँ नि अनि बनारसमा बस्दै गर्दाखेरि उसलाई क्षय रोगले ग्रस्त हुन्छ। क्षय रोगले ग्रस्त भइसकेपछि उपचारमा लाग्दाखेरि समाप्त हुन्छ, पैसा सबै सिद्धिन्छ। पैसासँग गहना पनि सिद्धियो, पैसा पनि सिद्धियो। त्यो सिद्धिसकेपछि चाहिँ अब के गर्ने, तिमी घर जाऊ, तिमी घर गएर राम्रोसँग गौरीले तिम्रो सेवा गर्छिन्, तिमी घर जाऊ भनेर चाहिँ नि मुनरियाले भन्छ। तिमी पनि हिँड नि त भनेर भन्दाखेरि मलाई जाने छुट कहाँ छ, पुरुषले पो घर छोडेर फेरि पनि फर्किने चाहिँ अवकाश समाजले दिन्छ र म त एकचोटि घर छोडेर हिँडिसकेपछि चाहिँ समाजले फेरि मलाई स्वीकार गर्छ। समाजभित्रको त्यो चाहिँ एउटा होइन नारीप्रतिको चाहिँ समाजको दृष्टिकोणलाई कोइरालाले त्यस्तो चाहिँ एउटा परिवेशका रूपमा यसरी प्रस्तुत गरिदिएका छन्। नारीले घर छोडेर, जन्मथलो छोडेर एउटा निर्णय गरेर हिँड्दाखेरि नारीलाई फर्किएर जाने चाहिँ त्यस्तो अवकाश छैन। पुरुषले जतिसुकै बदमासी गरे पनि चाहिँ फर्किएर चाहिँ आफ्नो घरमा जाने, आफ्नो सम्पत्ति सम्हाल्ने र आफ्नो चाहिँ प्रभुत्व चाहिँ
जमाउने त्यस्तै किसिमको चाहिँ नि समाजले छुट दिएको छ। नभन्दै चाहिँ नि गौरीले विवाहिता भएकी पत्नी गौरीले चाहिँ नि सबल आफ्नो पतिलाई कहिल्यै पनि सेवा गर्न पाइनन्। अब अत्यन्त रुग्ण भएर चाहिँ बनारस फर्केर आएको चाहिँ पतिलाई उनले सेवा गरेर बस्ने बित्तिकै चाहिँ ओहो आफूले चाहिँ मैले ठुलो पुण्य कमाएकी रहेछु र आज आएर मैले चाहिँ पतिको सेवा गर्न मैले पाएँ। गौरी अत्यन्त आदर्शवादी चाहिँ चरित्र हो गौरी। अनि उनले चाहिँ त्यहाँ चाहिँ आफ्नो पुरुषको सेवा गर्छिन्। उनी चाहिँ मासु पनि खाँदैन थिइन्। अनि फेरि नरेन्द्र दाईलाई त्यो अवस्था पनि शिकार खेल्न जानुपर्ने, शिकार खेल्न गएको चाहिँ नि नरेन्द्र दाईलाई चाहिँ पछि चाहिँ नि उनी पनि बन्दुक बोकेर उनी पनि सँगै गएर अनि चाहिँ चराचुरुङ्गी मारेर आएर जो पतिले खाइसकेपछि मैले पो किन नखाने भनेर उनले पनि चाहिँ मासु खान सुरु गरिन्। सानो बाबु मैले पनि अहिले मासु खान सुरु गरेको छु, पतिले खाइसकेपछि पतिको सेवा गर्ने नै मेरो ठुलो काम हो भनेर बसिराखेकी थिइन् चाहिँ नि गौरी। र यसरी चाहिँ नि नरेन्द्र दाईको सेवा गरेर बसेकी गौरीले पछि गएर चाहिँ नि नरेन्द्र दाईको अवकाशपछि उनी मरिसकेपछि चाहिँ नि अनि मरिसकेपछि त्यहाँ डक्टरले चाहिँ नि यिनलाई सम्हाल्ने मान्छे को छ अब भनेर भन्दाखेरि चिठी लेखेर चाहिँ नि बनारसबाट सानो बाबु जाँदाखेरि चाहिँ नि गौरीले चाहिँ नि आफ्नो के भन्छ पतिको अन्त्येष्टि गरिसकेको अवस्था थियो। अब कहाँ कसरी बस्ने मलाई ती माइत गएर बस्ने, अब मलाई माइत लैजाऊ भनेर भन्दाखेरि उसले आफूले चाहिँ नि पतिले प्रयोग गरेका सबै वस्त्रहरू बोकेर चाहिँ नि उनी माइत आइन् र 9 सालको चाहिँ नि के भन्छ यो भूकम्पमा परेर उनको पनि दुःखद निधन भएको यो घटना चाहिँ नि। र अनि यसमा छ यो दुःखान्त विसङ्गतियुक्त जीवन सङ्गतियुक्त छैन भन्ने विचार चाहिँ नि यो विसङ्गतिवादी उपन्यासभित्र छ। त्यस्तै गरी म अब धेरै व्याख्या गर्दिनँ मैले। अब आएर तेस्रो उनको चाहिँ नि उपन्यास हो, तेस्रो उपन्यास यो के भन्छ सुम्निमा तेस्रो उपन्यास हो। यो सुम्निमा उपन्यास यो 1964 चाहिँ लेखिएको, 2027 सालमा यसको प्रकाशन भएको। यसको प्रकाशनका पछि विश्वेश्वर प्रसाद कोइराला जेलमा बस्दै गर्दाखेरि आफ्ना अनुयायीहरूका साथ जेलमा बस्दाखेरि यो के भन्छ जेलमा राजनारायण मिश्र र देवानसिंह राईका बिचमा एक किसिमको संवाद हुने रहेछ। राजनारायण मिश्र चाहिँ अध्यात्मवादी रहेछन् अनि देवानसिंह राई चाहिँ नि भौतिकवादी रहेछन्। यो सांस्कृतिक उपन्यास हो र भौतिकवाद र अध्यात्मवादको यहाँ चाहिँ नि एक किसिमको विपरीत वादहरूको संयोजन यसमा गरिएको छ। र अनि आएर किराँतीयता र चाहिँ किराँती सभ्यता र आर्य सभ्यताको संयोजन यसभित्र गरिएको छ। यी दुईवटा चाहिँ सभ्यता यसभित्र छन्। अनि यसका मुख्य पात्रहरू चाहिँ सोमदत्त, सुम्निमा र पुलोमा हुन्। सोमदत्त, सुम्निमा र पुलोमा हुन्। सोमदत्त र चाहिँ त्यो सुम्निमाको चाहिँ त्यो कोशीको नदीको किनारको चाहिँ सोमीको रुखमा नि भेट हुन्छ होइन। ऊ गाई चराउन गइराखेका हुन्छ सोमदत्त। अनि आएर चाहिँ एकदम ऊ चाहिँ त्यो भनौँ न ब्रह्मचारीदेखि लिएर बाहुनले गर्नुपर्ने सारा कर्म गरेर थोरै पायस लिएर थकित भएर चाहिँ एउटा गाईलाई लिएर गएर चाहिँ यसो चराउन लगाएको थियो। त्यहाँ निद्राले झपक्क भएर चाहिँ निद्रामा परिराखेका हुन्छ। अनि गाई कराउँदाखेरि ऊ बिउजिँदाखेरि त चाहिँ निर्वस्त्र किशोरी एउटी चाहिँ पहेँलो शरीर भएकी चाहिँ किशोरी सुम्निमा देखिन्थे। अनि दुईटाको बिचमा संवाद हुन्छ। संवाद हुँदाखेरि चाहिँ सुम्निमाले चाहिँ आमालाई चिनाएर आफूलाई चिनाउँछ, सोमदत्तले बाउलाई चिनाएर आफूलाई चिनाउँछ। के गरेका हो हामी त चाहिँ यसरी बाउलाई आमाबाट जन्मिएको व्यक्ति आमालाई पो चिनाउने हो। पहिला तिमीले त बाउलाई चिनायौ, आमाले चिनाएको पुरुषको बाउ हुन्छ। यसरी तर्क गर्थे। यति मिठा संवादहरू छन् त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यद्यपि अत्यन्त चाहिँ पढे लेखा केही छैन त्यो चाहिँ के भन्छ सुम्निमा पढे लेखा केही चाहिँ केही होइन। एउटी चाहिँ किराँती चाहिँ एउटी बाला सुम्निमा चाहिँ आफ्नो प्राकृतिक रूपमा चाहिँ ऊ आफू कपडा लाएर हिँड्नलाई उसलाई लाज मान्छे कि कपडा लाएर हिँड्न लाज हुन्छ। तिमीहरूले त्यसलाई पनि ढाकेर बोल्छौ आमालाई माता भनेर किन भनेको? कति पर फालेका तिमीहरूले आमा किन भन्न सकेनौ? देववाणी हो यो त देववाणी हो। अनि देववाणी मान्छे भएर देवताको भाषा बोल्ने, मान्छे भएर मान्छेको भाषा बोल्न सक्दैनौ। कोइरालाको यहाँ स्पष्ट दर्शन छ कि मान्छे न देवता हुन्छ न ईश्वर हुन्छ। ईश्वर पनि होइन, देवता पनि होइन।
यो चाहिँ त मान्छे हो, बिचको प्राणी हो मान्छे, यसको मान्छेको जीवन चाहिँ यसको भोग चलन उसकै प्रकृति उसकै चाहिँ प्राकृतिक स्वभाव अनुसार हुनुपर्छ। के को देवता बन्ने, मान्छे भएर देवता पनि बन्ने सक्ने सम्भावना छैन, मान्छे पशु पनि होइन। यस्ता त्यहाँ मिठा मिठा संवाद छन् हेर्नुहोस् त्यहाँनिर। अनि आएर चाहिँ नि यहाँ यो के छ त भन्दाखेरि एउटै दर्शन, एउटै चिन्तन, एउटै विचारले चाहिँ नि मान्छेको जीवन सार्थक हुन सक्दैन। धेरै विचारहरू, धेरै चिन्तनहरू, धेरै सभ्यताहरूको संयोजनबाट मान्छेको जीवन सुखी बन्न सक्छ, सार्थक बन्न सक्छ। यस्तो खालको समन्वयवादी विचार भएको प्रस्तुत भएको उपन्यास हो। सुम्नेमा मैले धेरै चाहिँ नि यहाँ अब अलिकति चिज पाइसकेको छु, म धेरै बोल्दिनँ अब। त्यसपछि उनको चाहिँ अर्को उपन्यास हो, तीनटा उपन्यास, मैले चौथो उपन्यास 36 सालमा प्रकाशित भएको मोदी ऐन। मोदी ऐन उपन्यास 36 सालमा प्रकाशित हो। यसको चाहिँ पहिला कोइरालाले यसलाई चाहिँ नि कथाकै रूपमा प्रकाशन गर्ने हो कि भनेर अनन्त प्रतीक्षामा भन्ने शीर्षकमा कथाकै रूपमा प्रकाशन गर्ने हो कि भन्ने चाहिँ तान्नु भएको रहेछ। पछि चाहिँ फेरि यसलाई चाहिँ होइन अलिकति तन्काइदिउँ त कस्तो हुने रहेछ भनेर चाहिँ अब त्यो तन्काउँदाखेरि चाहिँ नि विषयवस्तुका दृष्टिले अत्यन्त ठुलो तर आकार प्रकारको दृष्टिले अत्यन्त सानो 52 पेजमा चाहिँ संरचित मोदी ऐन महाभारतको सिङ्गो कथालाई चाहिँ लिएर आएर त्यसमा प्रस्तुत गरिएको छ। यो स्वैर काल्पनिक पनि छ, फ्यान्टास्टिक स्वैर काल्पनिक पनि चाहिँ यसमा छ। स्वैर कल्पना, समाज, स्वैर कल्पना र पौराणिक यी तीनवटै चाहिँ क्षेत्रका पात्रहरू यसमा छन्। र यो मानवतावादी उपन्यास हो। महाभारतको सिङ्गो चाहिँ नि अब त्यो उसलाई लिएर आएर चाहिँ नि सारलाई लिएर आएर त्यसमा प्रस्तुत गरिएको छ। गीताको दर्शनको यहाँ चाहिँ खण्डन गरिएको छ। हिन्दूहरूलाई चाहिँ नि हिन्दूहरूले गीताको आदर्श ग्रन्थ मान्ने चाहिँ नि गीताका विरुद्धमा बोल्ने बित्तिकै चाहिँ नि यो त अधर्मी रहेछ, यो त चाहिँ यो त पाखण्डी रहेछ, यो त नास्तिक रहेछ भनेर समाजले त्यसरी गरिराखेको बेलामा उहाँले चाहिँ नि गीताको चाहिँ नि नयाँ खालको चाहिँ व्याख्या गरेर कुनै पनि युद्ध अथवा धर्म युद्ध होस् अथवा चाहिँ आएर भनौँ न राजनीतिक युद्ध होस्, धर्म युद्ध हो, यो युद्ध भन्ने बित्तिकै चाहिँ नि मानव सभ्यताको चाहिँ नि यो विशेषता भएको, मानव सभ्यताको लागि चाहिँ यो आवश्यक छैन, हिंसा आवश्यक छैन। मानवतावादी उपन्यास हो चाहिँ तपाईँको यो के भन्छ मानवतावादी विचार, मानवतावादी दर्शन यो मोदी ऐनमा छ। मोदी ऐनकै बारेमा चाहिँ नि तपाईँ हामी बसेर मोदी ऐनको विवेचना गरेर 1-2 घन्टा बस्न सक्छौँ। त्यो साहित्यको कुनै बेला त्यस्तो वातावरण सिर्जना गरौँला, कुनै बेला बसौँला। अहिले मैले यति भने त्यसपछि उनको अर्को पाँचौँ उपन्यास चाहिँ नि हिटलर र यहुदी हो। प्रकाशनको दृष्टिकोणले हिटलर र यहुदी 2040 सालमा प्रकाशित हो। हिटलर र यहुदी यो यात्रा स्मरणात्मक के अरे उपन्यास हो। यो पनि मानवतावादी उपन्यास हो। खास गरी दोस्रो विश्वयुद्धपछि जसरी हिटलरको कारणले चाहिँ नि 60 लाख यहुदीहरू एउटै चाहिँ भट्टीमा बस्न हुन गए, ती यहुदीहरूप्रति गरेको समवेदना, यहुदीहरूप्रति गरेको चाहिँ श्रद्धाञ्जली, यसको साहित्यिक संस्करणका रूपमा चाहिँ नि यो हिटलर र यहुदी उपन्यास आएको छ। हिटलर र यहुदी उपन्यास त्यसरी आएको। यसभित्र त्यो दोस्रो विश्वयुद्धले मान्छेलाई कति चाहिँ त्रसित, कति भयभीत, कसका जीवन शैलीमा कति आमूल परिवर्तन र कति क्षतिविच्छेद, सभ्यताको क्षतिविच्छेद बनाएको छ। कोही चाहिँ कति टुरा भएका छन्, कति चाहिँ अपाङ्ग भएका छन्, कतिका विवाहबारी चाहिँ रोकिएर चाहिँ बसे, कोही विधवा भए, कोही चाहिँ सानै उमेरमा चाहिँ इल्जे जस्ता पात्रहरू चाहिँ वेश्यावृत्ति गरेर बाबुआमाको चाहिँ के भन्छ भरण पोषण गर्नुपर्ने अवस्था छ। यहाँ चाहिँ म भन्ने पात्र र लक्ष्मी भन्ने पात्र बाहेक अरू सबै विदेशी पात्र छन्। र अनि आएर चाहिँ उनको युरोप यात्राको 11औं दिनसम्मको 11वटा चाहिँ अनुच्छेदमा परिच्छेदमा यो उपन्यास चाहिँ संरचित छ। यो उनको अपूर्ण उपन्यास हो। उनले चाहिँ युरोप यात्रा, यद्यपि यहाँको म पात्र चाहिँ युरोपमा लन्डनमा गएर उपचार गरिसकेपछि फर्केर चाहिँ आएर फ्रान्सबाट चाहिँ इजरायल जाँदै गर्दाखेरि चाहिँ इजरायल पुगिसकेपछि चाहिँ यसको उपन्यासको चाहिँ त्यहीँनिर अपूर्ण अन्त्य भएको छ। त्यसपछि त्यहाँ के भयो भन्ने कुरा छैन। त्यसैले यात्रा स्मरणात्मक यो पनि चाहिँ युद्ध कुनै पनि मानेमा, चाहे धर्ममा चाहे राजनीति, मान्छे चाहिँ धर्म, राजनीति, जात भात योभन्दा पृथक भएर मात्रै चाहिँ पुरुष र स्त्री मात्रै भएर संसारमा चाहिँ मान्छे भेटघाट गर्न सक्दैन, आफ्ना समवेदनाहरू आदान प्रदान गर्न सक्दैन, विविधता माथि उठेर बोल्छन्।
बिपी त्यति माथि उठेर बोल्छन् कि चाहिँ मान्छे केवल मान्छे मात्रै भएर बाँच्न चाहिँ सक्दैन, मान्छे जन्मिँदाखेरि चाहिँ नि कि जन्मिसकेपछि कि शासक बन्यो कि चाहिँ नि आएर चाहिँ नि कि शासित बन्यो, मान्छे त बन्दै बन्यो। मान्छे जन्मेपछि कि शासक बनाएको छ कि शासित बनाएको छ, मान्छे त बन्दै बनाएको छ। बिपी कोइरालाको चाहे त्यो राजनीतिक पाटोबाट हेरौँ चाहे साहित्यिक पाटोबाट हेरौँ, मान्छे मात्रै भएर बाँच्ने त्यो चिन्तनको चाहिँ ती चिन्तनका नदीहरू अन्तिममा गरेकै ठाउँमा मिल्छ कि मान्छे मात्रै भएर बाँच्ने त्यस्तो अवधारणाको खोजी कोइरालाले गरेका छन्। यो पनि त्यही दृष्टिकोणले मानवतावादी उपन्यास हो। मानवतावादको चाहिँ त्यस्तै तपाईँको अन्तिम उपन्यास मैले यसलाई चाहिँ छोटकरी लिएर यतातिर हेर्दै नहेरिकन अब छोटरी किन भन्दाखेरि तपाईँहरूलाई मैले सुरुमै पनि भनिराखेको छु, यहाँ मैले भन्दा विशिष्ट व्यक्तिहरू आउँदै हुनुहुन्छ, उहाँहरूका सुन्नका लागि तपाईँहरू लालायित हुनुहुन्छ। अब उहाँको अन्तिम उपन्यास चाहिँ नि बाबुआमा र छोरा। बाबुआमा र छोरा 45 सालमा प्रकाशित हो। यहाँ चाहिँ नि बाबु बस्नेत, छोरो चाहिँ नि शिवराम, शिवप्रसाद र आमा उमा, यी तीनवटाको चाहिँ नि अनि बाबुको चाहिँ नि स्मरण अनि आएर मनोविश्लेषणसँग सम्बन्धित पहिलो पाटो छ, आमाको चाहिँ नि 2 भागमा छ, छोराको पाटो छैन। छोरा मात्रै राखेको भए पनि त हुन्थ्यो नि भनेर भन्छन् समालोचकहरू, होइन? त्यसमा उनीहरूले यहाँ एउटा विडम्बना चाहिँ समाजभित्रका विडम्बनालाई विसङ्गतिलाई विषय बनाएर लेखिएको उपन्यास हो। त्यो बाबु बस्नेतले बिहा गरेर लिएर आएकी चाहिँ नि कान्छी पत्नी छोराकी प्रेमिका भइसकेकी हुन्छ, छोराकी पत्नी भइसकेकी हुन्छ, गर्भवती पत्नी भइसकेकी हुन्छ। गर्भवती पत्नी भइसकेकीलाई चाहिँ नि अब आएर चाहिँ के हुन्छ भन्दाखेरि पहिली पत्नी मरिसकेपछि छोराले चाहिँ बनारसमा बसेर पढ्थ्यो, बनारसमा बसेर छोराले पढ्थ्यो। अनि बाबु तैँले बिहे गर भनेर भन्दाखेरि चाहिँ आमा नभए घरमा के को बिहे गर्ने, आमा नभए घरमा कसरी बिहे गर्थ्यो, पहिला हजुरले बिहे गर्नुहोस् त्यसपछि मैले गर्थ्यो भने। अनि चिठी पठाएर चाहिँ बाबुले चाहिँ ठिकै छ चाहिँ मैले बिहे गर्दैछु तिमी आऊ नि त भनेर भन्दाखेरि बिहे गर्ने सरसामान पनि चाहिँ छोराले पठाइदियो। अब चाहिँ आर्थिक ती माइतीपट्टिका त्यो संयोग के थियो त भन्दाखेरि चाहिँ त्यो उमाले पनि पढ्थी चाहिँ बनारसमै बसेर पढेकी थिए, बनारसमै बसेर पढेकी थिए। हत्रपत्त त्यो चाहिँ उमा र चाहिँ शिवरामको बिचमा चाहिँ शिवप्रसादको बिचमा चाहिँ प्रेम सम्बन्ध भयो। उनी एउटा भग्नावशेष मन्दिरमा गएर उनीहरूले चाहिँ तुरुन्तै चाहिँ बिहे गरे अनि सुहागरात पनि मनाए। अब त्यसपछि आएर चाहिँ अब शिवराम चाहिँ आफ्नो काममा गएको थियो, दाजु घरबाट लिन आयो बिहे गर्न भनेर हिँड भनेर। दाजुसँग नारीले आफ्नो बहिनीले प्रतिकार गर्न सकिन, नारी नियतिको कुरा पनि छ, प्रतिकार गर्न सकिन। दाजुले जाम भनेर लिएर हिँडे, नभन्दै उहाँ गएर चाहिँ अब आएर थाहा त छैन, केही पनि थाहा छैन नि त, थाहा छैन। घर लिएर गएर चाहिँ एउटा 45 वर्षीय चाहिँ नि बाबु बस्नेतसँग उसको बिहे भयो। आमासँग चाहिँ उमाले भनेकी थिए मैले चाहिँ बिहे गरिसकेको छु आमा, म कसैकी पत्नी भइसकेकी छु भनेर भनेकी थिए। अब बाउलाई आमालाई त उसले भने यो कुरा मैले बाउलाई भनिदिने बित्तिकै बाउ त मर्छन्, त्यस्तो त कहाँ भन्नुहुन्छ, हामीले त सहेर बस्नुपर्छ, यो त हामीले सहनै हो हाम्रो जातिले त भनेर भन्दै गर्दाखेरि अब आएर चाहिँ बाउको चाहिँ नि एकदम बाजा गाजा सहित बिहा भयो। बिहा भइसकेपछि चाहिँ नि अब बिहे भइसक्यो, घर आऊ छोरा। लगभग 5-7 महिनापछि चाहिँ नि घर जाँदाखेरि घर खै त नि आमा भनेर भित्र जाँदाखेरि त चाहिँ नि भित्र पसिराखेको हुन्छ, यतातिर चाहिँ नि उपन्यासकार त्योभन्दा अगाडि बढ्नुहुन्न, त्यही अन्त्य गरिदिनुहुन्छ। अब त्यही विचार गर्नुहोस्, एउटा चाहिँ नि शिवरामले चाहिँ आफूले बिहे गरिसकेपछि प्रेमिका कसरी आमा बन्न पुगे, आमा उसलाई आमा भनेर सम्बोधन गर्ने कि श्रीमती भनेर सम्बोधन गर्ने कि आफ्नो छोरालाई अब भाइ भनेर भन्ने कि छोरो भनेर भन्ने कि यस्तो खालको विडम्बना युक्त विसङ्गतिको चाहिँ चित्रण सामाजिक तहमा उपन्यासमा गरिएको छ। त्यसैले विश्वेश्वर प्रसाद कोइरालाका विराट प्रतिभा, विश्वेश्वर प्रसाद कोइराला साहित्यकार, आख्यानकार कोइरालाका यी कृतिहरूको बारेमा यदि यो छोटो समयमा चाहिँ प्रकाश पार्न सम्भव छैन। मैले जति यहाँहरूलाई जाने भनौँ मैले जे जाने त्यो संक्षिप्त रूपमा यहाँहरूको अगाडि मैले राखेँ र मलाई विश्वेश्वर प्रसाद कोइरालाको बारेमा, साहित्यिक व्यक्तित्वको बारेमा बोलिदिने जुन अवसर चाहिँ प्रजातान्त्रिक विचार समाज स्याङ्जाले प्रदान गर्यो, आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइलाई साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै मेरो भनाइलाई यही अन्त्य गर्छु।